लोकतांत्रिक पार्टी पार्टी भएको हुनाले जनतामा यो भएन भने हामी यो मान्दैनौँ भने त छैन नि. जस्तो सर्वोच्चको निर्णय हाम्रो भने जे छ भने जस्तो नेपाल कम्युनिस्ट पार्टी कति लोकतान्त्रिक होला नि अलोकतान्त्रिक होला नि त त्यसबाट भन्न सकिन्छ. भिन्नता फरक भनेको अरू केही जोड्नु पर्यो. अब नेपाली जनताले अब आउँदो निर्वाचनमै सोच्नुपर्छ को जनता पक्षीय काम गरिरहेछ जनता विपरीत काम गरिरहेछ सोचे प्रश्न छ यसमा. हेर्नुहोस् हामीले भने अनुसार भयो भने सर्वोच्च ठिक छ अरे ठिक छ. हामीले अनुसार भएन भने सडकबाटै हामी चाहिँ आँधी उरी ल्याइदिन्छु भनिरहनु भएको छ. अब यो ठिक छ निर्वाचन आयोग पनि हाम्रो पक्ष भए ठिक छ हाम्रो पक्ष नभए बेठिक छ. अब त्यस कारण के छ नि यस्तो संवैधानिक अङ्गहरूलाई पनि हामी प्रभाव पार्ने यस्तो चाहिँ एउटा सर्वोच्च अदालत जस्तो गरिमामय संस्थालाई सम्मान गर्नुपर्ने संस्थालाई पनि हामी विवादमा ल्याउने त्यहाँ भएका मान्छे यसका पक्षधर हुन् भनिदिने त्यो हुँदैन. चौधौँ महाधिवेशनमा नेतृत्व त चाहिएला. उही पुरानै ढर्राका नेतृत्व ल्याउने हो कि नेपाली काङ्ग्रेसले नयाँ जोस जागर गरेका तपाईँहरू जस्ता युवा नेतृत्वहरू अगाडि जाने. अब सुदर्शनजी बहुतै राम्रो कुराहरू गर्नुभयो. वास्तवमा संविधान यो अधिवेशन अब जुन आउँदैछ बहुत गम्भीर रूपले आउँदैछ. यो अधिवेशनमा अहिले एउटा एकातिर यति गतिरोधहरू छन् नेपाली जनताले धेरै कुराहरू भोगिसकेका छ. छोटो अवधिमा धेरै अनुभवहरू गर्ने पाएको छ. धेरै ब्रेनको काम पाएको छ तल्लो भएको छ. तपाईँहरू जस्तो मिडियाहरूको कारणले पनि म भन्छु फेरि सोसल मिडियाले कारणले पनि भन्छु अहिले जनमानसमा मात्र पार्टी मात्र होइन जनमानस पनि एक किसिमको कौतूहलता धेरै कुराहरूको चाहिँ अहिले चाहिँ यो ब्रेनको कामहरू बढाएको छ. त्यसैले के छ भन्दाखेरि अहिले यो अधिवेशनमा वास्तव त्यही नरल यदि त्यही तालले झुट भुटले केवल म बढी पढाएको छु अथवा म बढी जान्ने छु म बढी जेल परेको छु म बढी यो गरेको छु भन्ने तर पर्फर्मेन्स नदेखाउनेहरूलाई पर्फर्मेन्स यदि पार्टीलाई बल पुऱ्याउने खालका साथीहरू नेताहरू जो छन् अब ती अगाडि बढ्ने हो. यो मलाई कम्युनिस्ट शब्दबाट अलिकति फरक परिरहेको छ. यहाँको नेपालको कम्युनिस्टमा आन्दोलनमा लागेकाहरूप्रति म सम्मान छ. उहाँले लामो सङ्घर्ष पनि गर्नुभएको छ. तर जुन हिसाबले अहिले कम्युनिस्ट पार्टीको नाममा कम्युनिस्ट अहिले सरकारमा छन् साथीहरू उहाँहरू नेताहरू छन् उहाँहरूको आचरण विचरण जम्मै जति हुन्छ तपाईँहरूले कम्युनिस्टप्रति खासै जिम्मेवार शैलीमा छैन. त्यस कारण चाहिँ के छ भने अब त्यो कम्युनिस्ट भन्ने एउटा चाहिँ एउटा कम्युनिस्टको नामबाट भोट पाइन्छ कि गरिब जनताकोबाट भोट पाइन्छ कि भन्ने हो. तर उहाँहरू पुरा पर कम्युनिस्टभन्दा पर गएर अगाडि बढ्नु भएको छ. त्यसपछि विशेष गरी त्यसले के छ भन्दाखेरि उहाँहरूप्रति त्यो कम्युनिस्ट एउटा चाहिँ विचारधाराबाट प्रेरित भएर कुनै कुराहरू आएको भन्दा पनि उहाँहरू नितान्त रूपमा के देखिन्छ भन्दाखेरि कम्युनिस्टको गोल खोल ओढेर समग्र रूपमा अब जनतालाई चाहिँ रणभुल्लो पारेर अझ विशेष गरी राष्ट्रियताका मुद्दाहरूलाई चाहिँ अझ भयङ्कर उजागर गरेर गरिब जनताहरूलाई पनि मिठो मिठो सपनाहरू देखाएर एक किसिमले म त भन्छु उहाँहरू भनेको त नितान्त रूपमा एउटा बेमानीहरूको एउटा गठबन्धन जस्तो मैले महसुस गरेको छु. त्यो एकजना प्रचण्डलाई एकजना चाहिँ माधव कुमारलाई एकजना चाहिँ केपी ओलीजीलाई एकजना के अरूलाई दिए त होइन नि. अगाडि सार्दाखेरि एउटा अहिलेको प्रधानमन्त्रीलाई सारे होला नि. तर समग्रमा के छ भने नेपाल कम्युनिस्ट पार्टीले जनताको र गरिबहरूको साँच्चै केही उद्धार गर्छ कि भन्ने एउटा जो किसिमको एउटा मान्छेमा एउटा थियो त्यो चाहिँ एउटा थियो. अहिले म हामी पनि म अहिले पनि मलाई कहिले अनौपचारिक कुरा गर्दा हामी भन्छौँ यो वास्तव यहाँ टेलिभिजन मिडिया मार्फत नभने हुन्थ्यो मैले हामी झुटा बोल्नु हुँदैन. हामी के भन्थ्यौँ भने जुन एकचोटि अपेक्षा चाहिँ एकचोटिलाई हेरौँ त कङ्ग्रेस यत्रो सत्तामा गयो कङ्ग्रेस र कम्युनिस्ट मिलेर पनि गएको छ एकचोटि जनताले दिए त राम्रै भयो त कमसे कम हेरौँ त दुई चार वर्षमा साँच्चै उन्नति प्रगति र साँच्चैकै कार्यप्रदै गर्छ कि त यदि विकास गर्छ जनताको पक्षमा देशलाई चाहिँ साँच्चीकै यसको पूर्वाधारदेखि लिएर यसको यावत कायापलट गर्छ आर्थिक रूपले भने हामी कङ्ग्रेस भए पनि हामी नेपाली जनतै हौ हामी खुसी हुन्छौँ. आदरणीय दर्शकबिन नमस्कार. जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ. म सुदर्शन आचार्य. दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे पश्चात नेपाली राजनीति फरक मोडमा दौडिरहेको अवस्था छ. प्रतिनिधि सभा विघटन पश्चात केन्द्रमा मात्रै होइन अर्थात् सङ्घमा मात्रै होइन
परदेशमा समेत यसका बाछिटाहरू स्पष्ट रूपमा देखा परेका छन्। मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव पेश गर्नेदेखि लिएर प्रदेश सभाका बैठकहरू नै नबस्ने अवस्था सिर्जित भइसकेको अवस्था छ। आज हामी नेपालको राजनीतिक घटनाक्रम र नेकपा भित्रको द्वन्द्वका कारण सङ्घ प्रदेश र स्थानीय तहले बिहोर्नुपर्ने विविध घटनाक्रम साथै विभिन्न आकलनहरू गरिएको छ। कतै यो व्यवस्था नै परिवर्तन हुने त होइन, जनताको बलिदानीबाट आएको यो व्यवस्थालाई कतै तुसरापात त गर्न थालिएको छैन। यो विषयमा पनि चर्चा गर्नेछौँ भने आगामी वैशाखमा तय गरिएको मितिमै मध्यावधि निर्वाचन सम्भव होला या नहोला, यो विषय पनि आज हामी उठान गर्ने प्रयासमा छौँ। यसका लागि नेपाली काङ्ग्रेसका नेता, सुदूरपश्चिम प्रदेशका काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावल हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद सर। सुदर्शनजी नमस्कार। यो राजनीतिक घटनाक्रम, प्रधानमन्त्रीको कदम र तपाईँहरू प्रदेशमा रहिरहँदा प्रदेशमा पुगेका बाछिटाहरू के कस्ता छन्, के पाउनु भएको छ यो दुई महिनाको अवधिमा? अब सुदर्शनजी, अब सबभन्दा ठुलो कुरा त म सर्वप्रथम त यहाँ सुदर्शनजी लगायत यहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु, साथै त्यो गौरवको यो माउन्टेन टेलिभिजनलाई प्रति म आभार व्यक्त गर्न चाहन्छु, मेरा कुराहरू जनतामा आज पुर्याइदिनु भएको छ यसको लागि। मूल कुरा यहाँले अहिलेको राजनीतिक परिवेशमा जुन कुरा उठाउनु भएको छ कि अहिलेको दुई महिना भयो राजनीतिक गतिरोध अथवा राजनीतिक तरलताको अवस्था नेपाल समग्र देशै अल्झेको अवस्था छ, बल्झेको अवस्था छ। गत पौष 5 गते सम्माननीय प्रधानमन्त्रीजीबाट प्रस्तावित कुराहरूलाई लिएर सम्माननीय राष्ट्रपतिजीबाट मोहर लगाएर चाहिँ सङ्घीय संसद विघटन भयो। यो एउटा एक किसिमले मलाई लाग्छ समग्र रूपमा सोच्दै नसकेको कुराहरू चाहिँ अगाडि आयो। त्यसमा नेपाली कङ्ग्रेस लगायत तपाईँ साथीहरू सबैले प्रष्ट रूपले यो असंवैधानिक कदम हो, यसले सर्वसत्तावादतिर लम्काउने कदम चालेको छ, यो स्वेच्छाचारी कदम हो, यसले वास्तवमा भन्ने सन्दर्भमा सबै प्रष्ट रूपले सबै जस्तो तह र तब्काबाट यो कुरा उठेको यहाँले बुझ्नु भएको छ। अब रह्यो कुरा सङ्घीय संसद त विघटन भयो, त्यसको प्रभावको कुराको सन्दर्भमा प्रदेशहरूमा एक नम्बर प्रदेशको कुरा, तिन नम्बर प्रदेशको कुराहरूमा त अविश्वासको प्रस्तावै दर्ता भएको कुराहरू छन्। त्यसपछि अरू प्रदेशहरूमा पनि आफ्नो हिसाबले सबै त्यही अनुसार तरङ्गित भएर आफ्नो कामहरू गरिरहेको मैले देखेको छु। अब सुदूरपश्चिममा पनि त्यही हिसाबको भित्रभित्र आफ्नो हिसाबले कामहरू अब दुइटै पक्ष विशेष गरी नेकपाको विगतको चाहिँ नेकपा माओवादी र अहिलेको बिचको एमाले, त्यो मात्र नभएर त्यसभित्र पनि अझ एक आपसमा चाहिँ पक्ष र नेपाल दाहाल पक्ष दुई समूह त्यहाँभित्र समूहहरूको बिचमा पनि त्यत्रै घम्साघम्सी भित्रभित्र रूपमा छ। आगो दन्किरहेको छ, सल्किरहेको छ, धुवाँ बाहिर निस्किएको छ तर आगो बाहिर देखिएको छैन। त्यस कारण चाहिँ समग्र रूपमा अरे देशभरि एक किसिमले यसको प्रभाव परेको छ मान्छेमा। अब यत्रो चाहिँ दुई तिहाईको सरकार नेपाल कम्युनिस्ट पार्टीको, जनताले ठुलो आशा अपेक्षा गरेर नेकपालाई जिम्मा दिएको र बहुमतमा चाहिँ पुर्याएको र बहुमतले सरकार सत्ता सञ्चालन गर्ने हो। हामी नेपाली कङ्ग्रेसलाई एउटा चाहिँ प्रमुख प्रतिपक्षको भूमिकामा हरेक प्रदेशहरूमा पनि प्लस सङ्घीयमा पनि पुर्याएकै छ। त्यस कारण हामी चाहिँ हाम्रो काम जिम्मेवारीबाट हामी बोध छ। तत्पश्चात जसलाई दुई तिहाईको पूर्णतया अधिकार दिएको, बहुमत दिएकोले नै यस्तो घटना घटाउँदाखेरि अहिले जनताहरूमा मर्माहतको अवस्था छ, त्यहाँ त्यसको बातचिता चाहिँ हुने भयो। अच्छा, जसरी समग्रमा यहाँले विवेचना गर्दै गर्दा यहाँले ठ्याक्कै के देख्नुहुन्छ, यो खासमा कम्युनिस्ट सरकार टिक्न नसकेका कारण यहाँलाई के लाग्छ? सुदर्शनजी, अब मलाई त के फिल भइरहेछ भन्दाखेरि यो मलाई कम्युनिस्ट शब्दबाट अलिकति फरक परिरहेछ। यहाँको नेपालको कम्युनिस्टमा आन्दोलनमा लागेकाहरूप्रति म सम्मान छ, उहाँले लामो सङ्घर्ष पनि गर्नुभएको छ,
तर जुन हिसाबले अहिले कम्युनिस्ट पार्टीको नाममा कम्युनिस्ट अहिले सरकारमा छन् साथी उहाँहरू नेताहरू छन् उहाँहरूको आचरण विचरण जम्मै जति हुन्छ तपाईँहरूले कम्युनिस्टप्रति खासै जिम्मेवार छैन त्यस कारण चाहिँ के छ भने अब त्यो कम्युनिस्ट भन्ने एउटा चाहिँ एउटा कम्युनिस्टको नामबाट भोट पाइन्छ कि गरिब जनताकोबाट भोट पाइन्छ कि भन्ने हो तर उहाँहरू पुरा पर कम्युनिस्टभन्दा पर गएर अगाडि बढ्नु भएको छ त्यसपछि विशेष गरी त्यसले के छ भन्दाखेरि उहाँहरूप्रति त्यो कम्युनिस्ट एउटा चाहिँ विचारधाराबाट प्रेरित भएर कुनै कुराहरू आएको भन्दा पनि उहाँहरू नितान्त रूपमा के देखिन्छ भन्दाखेरि कम्युनिस्टको होल खोल ओढेर समग्र रूपमा अब जनतालाई चाहिँ रणभुल्लो पारेर अझ विशेष गरी राष्ट्रियताका मुद्दाहरूलाई चाहिँ अझ भयङ्कर उजागर गरेर गरिब जनताहरूलाई पनि मिठो मिठो सपनाहरू देखाएर एक किसिमले म त भन्छु उहाँहरू भनेको त नितान्त रूपमा एउटा बेमानीहरूको एउटा गठबन्धन जस्तो मैले महसुस गरेको छु त्यस कारण चाहिँ उहाँहरूबाट धेरै आशा गर्न सकिँदैन त्यसैले द्वितीयको सरकार भयो भने उहाँहरू नितान्त रूपमा स्वेच्छाचारी नितान्त रूपमा आफू र आफ्नो नजिककोलाई चाहिँ बढी केन्द्रित भएर काम गर्ने हुनाले यो अवस्था आएको हो त्यसैले मलाई लाग्छ उहाँहरूमा राजनीतिक हिसाबले विचारधाराको हिसाबले गाइडेड भइदिएको भए सायद यो अवस्था आउने थिएन त्यसैले विगतको इतिहास हेर्दा र अहिले इतिहास हेर्दा जति एउटा कम्युनिस्ट विचारधारामा विचार गर्ने शक्तिहरू अहिले बहुतै एक कुनामा बसेका छन् उहाँहरू सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई त्यो उहाँहरू यो सत्ताको उसमा लुथाचोडीमा देखिनुहुन्न तर जहिले यो जुन समूह देखिन्छ यो समूह दुइटै समूह अहिले नेकपाको देख्दैछु मैले नितान्त रूपमा त्यसलाई राम्रोसँग चाहिँ उहाँहरूको भन्छ अहिले हामी यसो भन्नुहुन्छ तर यही कम्युनिस्टलाई त जनताले पत्यायो नि जनताले पत्याएर करिब दुई तिहाई मत दिएर त पठायो नि तपाईँहरूले काङ्ग्रेसको भएको भएर भन्दै हुनुहुन्छ अथवा साँच्चै नै कम्युनिस्टहरू नेपालको कम्युनिस्टहरू कम्युनिस्ट बन्न सकेन सुदर्शनजी एउटा कुरा तपाईँले ठिकै भन्नुभयो एउटा कुरा के छ भन्दा केही म नेपाली कङ्ग्रेसमा आबद्ध नेपाली कङ्ग्रेसको म सिपाही पनि हुँ मलाई त्यो पार्टीमा लागेकोमा गौरव पनि छ तर एउटै कुरा के छ भने हामीले पनि जति कुरा गरेका छौँ सबै कुरा एकदमै दुधले धुया जस्तो छ भन्ने मैले भन्न खोजे होइन हामी कहाँ यही परिवेशमा यही समाजमा यही देशभित्रै अगाडि बढेको पार्टी हो लामो सङ्घर्ष गरेर आएको पार्टी हो तर इतिहासले साक्षी छ सङ्घर्षका साथ यो अगाडि बढ्दै आएको पार्टी हो र त्यसमा चाहिँ मलाई भन्नु खिच्छु मूल कुरा अहिले कम्युनिस्ट पार्टीको जति पनि छ उहाँहरूको पनि सङ्घर्ष त छ तर मैले अघि नै भनिसकेको थिएँ कम्युनिस्टको नाममा खोल ओढ्नु भएको छ र एउटा राष्ट्रियताको नाम देखाएर अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीलाई उहाँको दीर्घायुको कामना पनि गर्न चाहन्छु उहाँलाई चाहिँ विगतदेखि लामो समय चाहिँ रोग पनि थियो उहाँलाई उहाँले त्योबाट चाहिँ एकदम जित्नु भएको छ त्यो खुसी लागेको छ र रहेको कुरा के छ भने उहाँले त सुरुदेखि अहिलेको उसमा त भनिरहनु भएको थियो तपाईँहरूकै मिडियाको गएर 10 भन्नुभएको थियो अझ विशेष गरी त यो लोकतन्त्रभन्दा पनि विशेष गरी संहिता अहिलेको मौलिकता यो संविधानको के भन्छ संहिता पनि हो समावेशता पनि हो बहुलवादमा आधारित पनि हो त्यस कारण के छ भने यसमा भएको हुनाले उहाँले त यो संहितालाई के भन्नुभएको थियो भनेपछि प्रष्ट चाहिँ यो संहिता भने त बैलगाडी चढेर नेपालबाट अमेरिका पुग्ने खालको जस्तो हो यो यसले खासै तात्विक जनताको उन्नति प्रगति र समृद्धिमा टेवा पुर्याउन सक्दैन यसले यो दिगो पनि हुँदैन भन्ने व्यक्ति अहिलेको सम्मान्य प्रधानमन्त्री जो चाहिँ यो संविधानको पहिलो 2072 संविधानको सबभन्दा दुई तिहाईको बहुमतबाट प्राप्त प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री पदमा हुनुहुन्छ उहाँले त यो संविधानलाई अक्षरक्षा पालना गरेर अरूलाई उदाहरण देखाउनु पर्ने मान्छे उहाँको विगतको भनाइ र गराइ त्यो छ भनेपछि अब तपाईँ केवल आशा गर्नु छ त्यस कारण जनताहरूमा के भयो भनेपछि केवल के छ भन्दाखेरि यो देशमा झुटको खेती जसले बढी झुट बोल्न सक्यो जसले राष्ट्रियताको नाममा चाहिँ बढी से बढी खोक्रा नाराहरू दिन सक्यो भित्र हेर्नुभयो भने त्यसको ठ्याक्कै उल्टो पाटो देखिन्छ मैले देखाएको छु तर जनतामा त्यो काङ्ग्रेसले पनि विगतमा झुट बोलेर खायो अहिले कम्युनिस्टले झुट बोल्दैछ काङ्ग्रेसले यदि झुट बोलेकै भएको भए यो अवस्थामा काङ्ग्रेस पुगे थिएन काङ्ग्रेस त नितान्त रूपमा एउटा कुरा के छ भने आफ्नो एकदमै विचारमा अडिक छ जसले काङ्ग्रेसलाई यहाँसम्म पुर्याउनुमा चाहिँ जसले सम्मानजनक हिसाबले यहाँ पुर्याएको छ ती महान शहीदहरूप्रति एकदम आस्थाका साथ अगाडि बढेको छ सम्मानका साथ ती महान व्यक्तित्व बिपी कोइराला जस्तोको नेतृत्वमा बनेको पार्टी हो यो त्यसैले के छ भन्दाखेरि
केही कमी कमजोरी त अवश्य पनि हामी कहाँ छ जसको कारणले यहाँ यो परिणति भयो होला, तर पनि दाँजो गर्दा वास्तवमा संविधान त हेर्नु 2072 को संविधान बन्दाखेरि त्योभन्दा दोस्रो संविधान सभाको निर्वाचन पश्चात बल्ल बनेको हो, जबकि यत्रो लामो सङ्घर्ष पश्चात सबैको के थियो भने संविधान सभाबाट जनताले लेखेको संविधान आउनुपर्छ, देशको मूल कानुन जनताबाट लिखित हुनुपर्छ भन्दाखेरि पहिलो संविधान देख्नु भएको छ, झन्डै झन्डै कम्युनिस्ट पार्टीका 4-4 प्रधानमन्त्री भए, नाम मैले नभन्नु भयो यहाँलाई थाहै छ, 4-4 प्रधानमन्त्रीले चाहिँ शासन चलाए तर संविधान ल्याउन सकेनन्, फेरि दोस्रो संविधान सभाको निर्वाचन भयो, त्यसमा चाहिँ 2072 ती नेपाली कङ्ग्रेसकै नेता कङ्ग्रेस नेतृत्वमा गयो तब संविधान ती हेर्दाखेरि तिनलाई सम्झनै पर्छ, हामीले चाहिँ आदरणीय पूर्व प्रधानमन्त्री हाम्रो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो सुशील कोइरालाजीको नेतृत्वमा संविधान आयो, संविधान मात्रै आएन आयो त्यसपछि सबैलाई मिलाएर आइसकेपछि अब यसलाई कार्यान्वयनको भागमा हेर्नुहोस्, यदि संविधान त आयो दस्तावेज आयो तर त्यसलाई यदि सही समयमा निर्वाचन नगरेको भए आज यो संविधानै रहने थिएन, त्यसको कारण गर्दाखेरि पनि फेरि नेपाली कङ्ग्रेसकै अहिलेको वर्तमान सभापति हुनुहुन्छ पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेला प्रधानमन्त्री हुनुभएको थियो उहाँ शेरबहादुर देउवाजीकै नेतृत्वमा फेरि निर्वाचन समेत गराएर थाहा थियो उहाँलाई अहिलेकै प्रधानमन्त्रीज्यू लगायत तमाम नेताहरूले के भनेको थियो भने 2 नम्बर प्रदेश अहिलेको र मधेसमा कुनै पनि निर्वाचन गर्न सक्नुहुन्न शेरबहादुरजी अहिले निर्वाचन नगराउनुहोस् भनेको थियो, अरू उहाँ जस्तो यदि नेपाल कम्युनिस्ट पार्टी जस्तैको मान्छे भइदिएको भए त 2-4 महिना त सत्ता लम्बिन्थ्यो नि, तर उहाँले के भन्नु बरु हामी डुब्न तयार छौँ यो संविधानलाई बचाउनु पर्छ यो संविधानको चाहिँ अनुसार चाहिँ निर्वाचन हुनुपर्छ भनेर निर्वाचन उहाँले कङ्ग्रेसको अवस्था कमजोर हुँदाहुँदै देशव्यापी रूपमा दौडा गर्न नसक्ने अवस्था हुँदाहुँदै पनि उहाँले चाहिँ निर्वाचन गर्नुभयो र संविधान बनाउने काम र यसलाई ट्र्याकमा ल्याउने काम पनि गर्यो, अब अहिले आएर चाहिँ जो मूल यो संविधानको अब जब यसलाई कार्यान्वयन गर्नमा एकचोटि फेरि पुनः मौका जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दिए, तर भन्नुहोस् त के कमी थियो जनताले त दिएको हो नि त भोट, त्यसलाई आत दिने हो कि घात गर्ने हो, त्यस कारण चाहिँ यो जनतामाथिको वज्रपात चाहिँ नेपाल कम्युनिस्ट पार्टी म त भन्छु अहिलेको वर्तमान सभा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीजी मात्र होइन यी पात्रहरूमा अर्को समूहका ती जति पनि पात्रहरू माथिल्लो दर्जामा देखिन्छन् उहाँहरूको पनि जिम्मेवारी हो वास्तवमा यो सबै, त्यसैले म भन्छु नेपाल कम्युनिस्ट पार्टीको अदूरसितता अदूरदर्शिताको कारणले आज यो घटना भएको प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भएको पार्टी नेकपा कहाँनिर देख्नु चाहिँ यो पदकै कारणले यो अवस्था सिर्जना गरे हो नेकपाले, अब एउटा कुरा के छ भन्दाखेरि सुदर्शनजी वास्तवमा पद पनि महत्त्वपूर्ण एउटा रोल खेल्छ यस्तो यो अवस्था ल्याउनुमा, तर एउटै कुरा के हो भनेपछि यदि पद नभइदिएको भए यो अवस्था आउनु पनि थिएन, किनभने उहाँहरूको आन्तरिक जति पनि गठबन्धन जे थियो त्यो गठबन्धन पदसँग पनि जोडिएको एउटा कारण पनि थियो जनताको समृद्धि ल्याउने कारण मात्र थिएन, त्यस कारण त्यो गठबन्धनमा उहाँहरूको मैले सुनेको थिएँ उहाँहरूको आन्तरिक हिसाब किताब पनि थियो अरे भन्ने सुनेको थिएँ, सायद आधा आधा समय प्रधानमन्त्री सामान्य प्रधानमन्त्री अहिलेको केपी ओलीजी र पूर्व प्रधानमन्त्री प्रचण्डजीको बिचमा सहमति भएको थियो भन्ने कुरा पनि बारम्बार कुराहरू बाहिर मिडियामा पनि मैले सुनेको थिएँ, मैले त्यसबाट के देखिन्छ त्यसबाट चाहिँ अहिलेको सामान्य प्रधानमन्त्री पनि त्यति उदार देखिनु भएन कि भन्ने पनि छ, त्यो सहमति कस्तो थियो के थियो, तर पनि हामी त्यो कुरामा जाँदैनौँ, जाने के हो भने जनताले 2/3 बहुमत दिइसकेपछि उनकोलाई 5 वर्षको म्यान्डेट दिइसकेपछि यति बलियो सरकार नेपालको इतिहासमा विरलै रूपमा यो दोस्रो चोटि आएको यो बेला चाहिँ जनताको पक्षमा काम गर्ने बेला, जनता चाहिँ एकातिर चाहिँ कहिले भूकम्पले पदार्थित छ कहिले चाहिँ 10 वर्ष द्वन्द्वकाल विशेष गरेर उहाँहरू जनयुद्ध भन्नुहुन्छ जनतालाई मार्ने युद्धलाई जनयुद्ध भन्नु पनि बेकार हो, अब त जनताले कसैले पनि यो जनयुद्धको कुरा गर्न साथ मलाई लाग्छ पीडा हुन्छ कि जनताले मार्ने युद्ध पनि केही जनता युद्ध हुन्छ, जुन बेला साँच्चैकै अलोकतान्त्रिक हिसाबको चाहिँ राणाकाल थियो जुन बेला साँच्चैकै जे काल थियो जुन बेला चाहिँ जनताले जनता नागरिक थिएन दास अवस्था थियो त्यसबाट चाहिँ युद्ध गरेको भए जस्तै नेपाली कङ्ग्रेसले त्यसबाट गर्यो 7 सालभन्दा अगाडि त्यो उपलाको एउटा युद्ध भन्ने हो, अब अहिले त लोकतन्त्र आइसकेपछिको के जनयुद्ध, यो जनयुद्ध होइन म त जनयुद्ध मान्दिनँ त्यसलाई, उहाँहरू रिसाउनुहुन्छ होला तर म के मान्छु द्वन्द्वकाल उहाँले स्वार्थवश जति 70,000-18,000 मान्छे मार्नु भएको छ 70,000 भन्दा बढी के कसलाई त ल त्यसको रिजल्ट के उहाँकै प्रधानमन्त्री बन्नलाई उहाँहरूका वरिपरिका चाहिँ नजिकका नातेदार रिश्तेदारहरू र उहाँका वरिपरिका पार्टीसँग होइन कि उहाँसँग गोलबद्ध भएका केही व्यक्तिहरूलाई मात्रै बेनिफिट दिनलाई होइन होला नि त्यो मार्नुपर्ने कि औचित्य उहाँले औचित्य पुष्टि गर्नुपर्छ अहिले पनि
जनता माझ गए कि हाथ छाती में हाथ राखर हमें सुचिया जनता साँच्चैक उन्नति प्रगति अरु स्विजरल्यान्ड को दाजू में पुराउँछु सिंगापुर को दाजू में पुराउँछु भनेर जुन हिसाबले उहाँहरु फलाक्नुहुन्थ्यो त्यो अनुसारले पुराउन सकेनौ हामी गल्ती गर्यौ यतिका मान्छे मार्यौ हामी दुई चार वर्ष अरु थप जेल बस्न तयार छौ प्रायश्चितको लागि हामी प्रधानमन्त्री पद खोज्दैन भन्नुपर्ने हो नि हिम्मत गर्नुपर्थ्यो तर त्यो देखिँदैन त्यो उल्टो के देखिनु भएको छ प्रधानमन्त्री म बन्नु थियो भन्नु पाएन त्यो आन्तरिक द्वन्द्व गरेर झन् देशलाई अझ ठुलो द्वन्द्वमा फसाउने काम भइरहेको हुनाले त्यस कारण चाहिँ म देख्छु नेपाल कम्युनिस्ट पार्टीका जति पनि नेताहरू छन् जो तलकाले भयो भन्दैन माथिका नितान्त रूपमा उहाँ दुवै म देखिरहेको छु म दुइटै पक्षको दोष देखिरहेको छु किनभने उहाँले त अहिले नेपाल कम्युनिस्ट पार्टीलाई दिएको भोट जनताले हो नि त्यो एकजना प्रचण्डलाई एकजना चाहिँ माधव कुमारलाई एकजना चाहिँ केपी ओलीजीलाई एकजना के अरूलाई दिए त होइन नि अगाडि सार्दाखेरि एउटा अहिलेको प्रधानमन्त्रीलाई सारे होला नि तर समग्रमा के छ भने नेपाल कम्युनिस्ट पार्टीले जनताको र गरिबहरूको साँच्चै केही उद्धार गर्छ कि भन्ने एउटा जो किसिमको एउटा मान्छेमा एउटा थियो त्यो चाहिँ एउटा थियो अहिले म हामी पनि म अहिले पनि मलाई कहिले अनौपचारिक कुरा गर्दा हामी भन्छौँ यो वास्तव यहाँ टेलिभिजन मिडिया मार्फत भन्न भने पनि हुन्थ्यो मैले हामी झुटा बोल्नु हुँदैन हामी के भन्थ्यौँ भने अपेक्षा चाहिँ हेरौँ त कङ्ग्रेस यत्रो सत्तामा गयो कङ्ग्रेस र कम्युनिस्ट मिलेर पनि गएको छ एकछिन जनताले दिए त राम्रै भयो त कमसेकम हेरौँ त दुई चार वर्षको साँच्चै उन्नति प्रगति र साँच्चैकै कार्यप्रदै गर्छ कि त यदि विकास गर्छ जनताको पक्षमा देशलाई चाहिँ साँच्चैकै यसको पूर्वाधारदेखि लिएर यसको यावत कायापलट गर्छ आर्थिक रूपले भने हामी कङ्ग्रेस भए पनि हामी नेपाली जनतै हौँ हामी खुसी हुन्छौँ भन्ने हाम्रो मानसिकता त्यो थियो र कमसेकम भोस् न भन्ने हामी हार्दाखेरि पछाडि पर्दाखेरि पनि प्रमुख प्रतिपक्ष दलमा हुँदा रहँदा पनि हामी आशा यो पनि गरेका थियौँ भने त जनताले कति आशा गरेका थियो होला तर देखिहाल्नु ठ्याक्कै उल्टो समग्र रूपमा देश अहिले भ्रष्टाचारले भरिपूर्ण कुशासनले भरिपूर्ण सम्पूर्ण जति पनि तपाईँको राजनीतिक हिसाबले जो लोकतन्त्रलाई बल पुर्याउने जति पनि संरचनाहरू छन् सबै नेताहरू आफ्नो अधीनमा यसले गर्दा के छ भन्दाखेरि भ्रष्टाचार बढाउने शान्ति सुरक्षाको अवस्था सुन्ने तपाईँले थाहा छ म सुदूरपश्चिमको मान्छे म टिकापुरबाट निर्वाचित भए पनि म सुदूरपश्चिमको मान्छे त्यहाँ निर्मला मन्त्री एउटा 13 वर्षको बालिकाको बलात्कार गरिन्छ त्यसपछि हत्या गरेर फालिन्छ त्यसमा संलग्न भएको अहिले पनि म देख्दैछु धेरै माथिल्लो दर्जाका मान्छेहरू संलग्न हुँदा आज म त भन्छु अचम्म लाग्छ अहिलेसम्म त्यसले निर्मला पन्तले न्याय पाएकी छैन त्यसपछि श्रृङ्खलाबद्ध हिसाबले अहिले देशव्यापी रूपमा हजारौँ हजार सङ्ख्यामा महिलाहरू बालिकाहरू बलात्कृत भएका छन् अहिले भर्खरै हेर्नु भएको छ फेरि बैतडी भइन् भगरेथी भट्ट 17 वर्षीय बालिकाको बलात्कार भयो फेरि हत्या गरियो अहिलेसम्म चाहिँ यो अवस्था छ कमसेकम अझ पनि फेरि नाटकीय हिसाबले सरकारबाट के कुराहरू आइरहेको छ तपाईँले बुझिरहनु भएको छ त्यस कारण के देखिन्छ भने सरकार न शान्ति सुरक्षाको हकमा न जनतालाई कर घटाएर व्यवसायीहरूलाई बढाउने अलिक उन्नति गराउने त्यो छैन हुँदा हुँदा चाहिँ सरकारहरू के गरिरहेको छ भन्दाखेरि तपाईँको कोरोनाले यता देश त्रायमाम अवस्थामा पुऱ्यायो आज जर्जर अवस्थामा छ विश्व जर्जर अवस्थामा पुगेको बेला त्यो कोरोनाले पनि एउटा मौका ठानेर कोरोनामा 200 पर्ने चिजलाई 200 रुपियाँ पर्ने मास्कलाई 250 पनि अनियमितता गर्न सफल रह्यो भने चाहिँ अब तपाईँ कहाँनिर छ कि यो सरकारले नेपाल कम्युनिस्ट पार्टीको सरकारले कहाँनिर जनताको पक्षमा काम गर्यो त जहाँ पनि मौका पायो भ्रष्टाचारका काण्डहरू ठुला ठुला काण्डहरू यहीँ भएका ओम्नी काण्डका कुराहरू सुनिदिनु भएको छ अब कोरोना त कस्तो भयो भने केवल यो त सङ्घ मात्र होइन प्रदेश सरकार मेरै सुदूरपश्चिम प्रदेश सरकार पनि भ्रष्टाचारबाट लिप्त भएर अहिले जनताहरू सुदूरपश्चिमको मान्छेहरू यो नेपाल कम्युनिस्ट पार्टी त्यहाँ द्वितीयभन्दा बढीको सरकार छ म यो प्रसङ्ग 21 मिनट जोड्छु तपाईँले प्रसङ्ग निकाल्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 3 वर्षे कार्यकालका उपलब्धिहरू बताउनु भएको छ यहाँले त्यो सुन्नुभयो होला हेर्नुभयो होला अध्ययन गर्नुभएको छ के देख्नुहुन्छ समग्रमा प्रधानमन्त्री ओलीले जसरी आफ्ना 3 वर्ष कार्यकाल प्रस्तुत गर्दै गर्दा त्यहाँ त धेरै योजनाहरू समेटिएका छन् धेरै कामहरू सफल भएका छन् देखिन्छन् अब यसको म जिस्टमा म फेरि सबै भन्न चाहदिनँ मैले सुनेको छु त्यहाँ मात्र होइन हाम्रो प्रदेशले पनि निकालेका छन् 3 वर्षको दौरानमा अब जति तपाईँ हेर्नुहुन्छ उहाँले अहिले उद्घाटन गरेका जति पनि योजनाहरू हेर्नुहुन्छ भने कहिले सुरु गरेको मात्रै बित्तिकै सोध्नुभयो भने उहाँलाई नै सोध्नुभयो भने कुनै पनि पत्रकारले अस्ति मैले एकदम कान्तिपुरको त मैले समीक्षा पनि हेरेको थिएँ उहाँले बोल्दै गर्नुभएको थियो एकातिर समीक्षाहरू पनि आइरहेको थियो
यहाँको टेलिभिजन मार्फत दुई चार चिज हेरेका थिएँ. त्यसमा के छ भने उहाँले जति पनि कुराहरू काङ्ग्रेसको पालामा सुरु भएका योजनाहरू जति पनि छन् ती योजनाहरूलाई अहिले उद्घाटन गर्ने यो पनि हामीले सम्पन्न गऱ्यौँ भने तपाईँ कुनै पनि यो कुराहरू सोच्नुहोस् सुरुवात गरेका कमसे कम यही सरकार हुँदाखेरि सुरु गरेर कमसे कम अन्त गराएकादेखि पनि हुन्थ्यो. अब कमसे कम सुरु गरेर बिचमा पुगेको छ भने पनि त्यो राम्रै कुरा हो. त्यस कारण चाहिँ तपाईँले के देख्नु भएको छ भने अहिलेको सरकारले नितान्त रूपमा यसको दोहनको हिसाबले एक नम्बरमा छ. त्यसपछि सानो सानो प्रक्रियागत बढ्ने हिसाबका छन्. त्यो बाहेक तपाईँले हेर्नुहुन्छ भने एकदमै कुनै पनि देखिने खालको योजनाहरू यो योजना एक नम्बर जस्तो तपाईँको यो ठाउँमा यसरी यो सुरुङ मार्ग हामीले सुरु गऱ्यौँ भन्ने काहीँ सुन्नु भएको छ. यो ठाउँमा जस्तै यतातिर जाने यो बाटो उहाँले के भन्नुभएको थियो मेजर सरकार आउनुभन्दा अगाडि जे पोइन्ट भन्नुभएको थियो उहाँले म रेल मार्गको कुरा गर्नुभएको थियो. उहाँले त्यही जयनगरको रेल जो मार्ग जो छ पुरानै अवस्थाको त्यो छ केही कुराहरू त्यहाँ पहिलेदेखि सम्झौता भएकै थियो अलिकति अगाडि बढाएको छ रेल बसिसकेको छ जनकपुरमा छ. अब त्यसपछि रेल उहाँले जहाजका कुराहरू गर्नुभएको थियो मेजर कुरा. त्यसमा पनि मैले खासै अब पहिलाका ती नाउँहरू देखाएर हुन्छ भने त ठिकै छ होइन भने खासै त्यो खालको वृत्ति देखिएको छैन. त्यसैले निरन्तर मैले नितान्त रूपमा के देखाएको छु भने सम्मान्य प्रधानमन्त्रीजी के छ भने एउटा चाहिँ उहाँले राम्रो गर्नुभएको छ त्यो हो उहाँ चाहिँ झापामा एउटा टावर भन्नु भएको छ नयाँ साँच्चै झन् 3 अरबको हाराहारीको एउटा टावर लिएको छु. त्यो एउटा चाहिँ उहाँले आफ्नो क्षेत्रमा त्यति पनि बनाउनु भयो नि त कफी ऊ नेपालै हो झापा होस् या कैलाली होस् त्यो एउटा बनाएर देखाएको छु मैले. अर्को नयाँ कुराहरू तपाईँ मलाई भनिदिनुहोस् कोही छ भने नत्र अब कहीँ सुरु मार्ग देख्नुहुन्छ नि मैले सुरु गरेर भन्नुहुन्छ कहीँ बाटो देख्नुहुन्छ भने जस्तो एक्चुली उहाँ डोटी बाउने उहाँले चाहिँ सम्मान्य प्रधानमन्त्रीले शिलान्यास गर्नुभयो एउटा बाटोको त्यो भन्नुहुन्छ भने मलाई भन्नु केही छैन. जबकि त्यही बाटोको शिलान्यास त्यहीको जिल्ला विकासको को सभापति अहिले मेरै पार्टीमा हुनुहुन्छ उहाँ त्यहाँ सभासद पनि हुनुहुन्छ उहाँले शिलान्यास गरेको बाटोलाई फेरि पुनः अहिलेको सम्मान्य प्रधानमन्त्रीले शिलान्यास गरिएको छ. हो त्यही त्यही विभिन्नगर जाने बाटो हो त्यो त्यही बाटोलाई बनायो. सेतीलोकमार्ग म त सुदूरपश्चिम हेरेँ सेतीलोकमार्ग पहिले सुरु थियो अहिले बरु बन्द छ त्यहाँ राम्रो काम भएको छैन. महाकाली कोरिडोरको अलिकति माथितिर चाहिँ टिङ्करको समस्या उता आउँदाखेरि त्यो कालापानी लिपुलेख र लिप्याधुराको समस्या आउँदा त्यहाँ अलिकति केही बन्न थालेको छ त्यही कन्टिन्युमा नत्र बन्दै थियो त्यो पनि. भनेपछि मैले खासै देखिने खालको मलाई चाहिँ अरू तपाईँहरू जस्तो मिडियाका कर्मीहरूले धेरै देख्नु भएको छ भन्नु केही छ. त्यही सम्मान्य प्रधानमन्त्रीले के छ भने नीतिगत रूपमा केही संसदबाट धेरै कुराहरू नीति नियम कानुनहरू ऐनहरू बनेका छन् विधेयकहरू पास भएका छन् त्यो राम्रो पक्ष होला तर त्यसलाई कार्यान्वयन समेत मलाई लाग्छ ती कार्यान्वयन समेत भएका छन्. जस्तो मैले उदाहरणको लागि सुदूरपश्चिम जस्तो प्रदेशमा सुशासन ऐन 2075 पास भयो त्यो राम्रो कुरा. तर सुशासन ऐनमा त प्रष्ट लेखाएको छ नि कुन महिला के गर्ने कस्तो खर्च गर्दाखेरि के अप्नाउने जस्तो तपाईँको लेखा महालेखा परीक्षकबाट आएको यो बुदाहरू जो केलाउँछ सरकारकै हो नि अन्तर्गतको लेखा परीक्षक त्यसले 1, 2, 3 त केला छ नि तर कार्यान्वयन कार्यान्वयन छैन. सुशासनमा के भन्छ प्रष्ट छ लेखेको छ त्यही सभासदजीहरू हामीहरूले पास गरेका छौँ योमा समीक्षा गर्ने यसमा यो गर्ने त्यसमा देखेका निर्कोलहरूलाई त्यो कार्यान्वयन गर्ने त्यो बदमासी छ भने त्यसलाई बदमासी छ भने त्यसलाई प्रक्रिया अगाडि बढाएर जेल हाल्ने बदमासीलाई तिराउने कुराहरू छ त्यसपछि अनुगमन गर्ने सबै कुराहरू त प्रष्ट छ नि त तर कार्यान्वयन त्यसै अब भनिदिनुहोस् तपाईँले सरकारका काम कारवाहीको समीक्षा गर्नुभयो काङ्ग्रेसको भूमिका देख्नुभयो यो बिचमा. अब यसलाई म सुदर्शनजी बहुतै राम्रो कुराहरू गर्नुभएको छ. वास्तवमा हामीले अहिले नेपाली काङ्ग्रेसको भूमिका पहिला तपाईँ हामीलाई प्रष्टै छ जनताले दिएको हामीलाई त के हो प्रष्टै छ खबरदारी गर्ने अर्को के छ गलत भइरहेको ठाउँमा गलत भएको छ भन्ने औलाउने हो अर्को के छ भने राम्रा कुरालाई साथ दिने हो. तर जस्तो है तर तर छ ऐन कानुन नियम बनाउँदाखेरि तपाईँले देख्नु भएको छ जब हामीले के गर्यौँ भने जब राम्रै कुराहरूमा त धेरै जसो विधेयकहरूमा त विवादहरू हामीले गरेनौँ नि प्रदेशमा होस् या सङ्घमा होस् सङ्घीय संसदमा पनि तपाईँले हेर्नु भएको छ जहाँ तपाईँको प्रेस युनियन सम्बन्धीको प्रेस सम्बन्धीको प्रेस काउन्सिल सम्बन्धी विधेयकहरू आयो सरकारले ल्याएको हामी किन विरोध गरेको भनेको प्रेस जगतले पनि यसले चाहिँ गिद्ध दृष्टिबाट हेरेर देख्यौँ अनि त्यहाँ पनि हाम्रो चाहिँ बन्द आवाज तपाईँले देखिनु भएको छ तर प्रदेशदेखि होइन कि स्थानीयदेखि लिएर माथिसम्म हामी उठाएकै छौँ. त्यस कारण विकासको सन्दर्भमा जहाँ जहाँ हाम्रो चाहिँ विकासमा बदमासी भएको छ हामीले यतिसम्म देख्यौँ ठाउँ ठाउँमा प्रिपेड योजनाहरू भएको पनि देख्यौँ ती योजनाहरूलाई हामीले प्रष्ट रूपले तपाईँले यहीँ पनि देख्नु भएको छ
सङ्घीय संसदका समितिहरूमा पनि जहाँ हाम्रो लेखाको प्रमुख पनि हाम्रो नेपाली कङ्ग्रेसकै छ, तपाईँले हरेक कुराहरू प्रष्ट रूपले वाइट बडी काण्डका कुराहरूदेखि लिएर तपाईँको ओम्निकादेखि लिएर यावत कुराहरूलाई नै हामीले जनतामा पुर्याउने र सरकारलाई सम्बन्धित निकायमा त्यही पठाउने काम त गरेको जब काङ्ग्रेस मुछियो भन्ने कुराहरू बाहिर आउँछ, यसमा काङ्ग्रेस पनि सहभागिता छ भन्ने आउँछ, त्यसपछि काङ्ग्रेस चुपचाप बसिहाल्छ। सुदर्शनजी एउटा कुरा के याद गर्नुपर्छ, नेपाली काङ्ग्रेसले कहिले पनि तपाईँले देख्नु भएको छ नेपाली काङ्ग्रेसका कतिपय नेताहरू जो नेपाली काङ्ग्रेस बनाउनमा ठुलो टेवा पुर्याउनेहरू पनि मान्छे हो, गल्ती गरेका थिए, उहाँहरू पनि कति पीडा सहे, जेल बस्नु परेको छ। हामीले यो नेपाली काङ्ग्रेसका नेता पनि छुटाउनुपर्छ भनेर भनेनौँ। त्यस कारण चाहिँ नेपाली काङ्ग्रेसलाई अहिले राम्रोसँग एनालाइसिस गर्ने हो भने तपाईँले लेख्नु भएको छ हामीले हरेक कुरामा प्रष्ट रूपले हो, हामीले बार भाँचेनौँ, टुनी फेलका बाढहरू के अरे हाम्रा चाहिँ बाढहरू जुन फलामे बाढ छडीहरू जस्ताका तस्तै छन्, नेपाल बन्द गरेनौँ धेरै। अब यसले गर्दा के छ भने मान्छेमा के परेको छ, यी कस्तो प्रतिपक्ष रहेछ यिनीहरू, प्रतिपक्ष हुने त्यो बेलाको एमालेको जो प्रतिपक्ष हुँदाखेरिको जो गिरिजापालामा थिए, हुँदाहुँदा संसद मात्रै होइन कि यहाँ आएर चुडी खालका बाह्र भाँचिया थिए, ओहो प्रतिपक्ष भने त त्यस्तो बोल्नुपर्छ भन्ने खालको एउटा मानसिकता थियो। तर त्यो मनोविज्ञानले काम गर्दैन, मलाई लाग्छ हामी प्रतिपक्ष भए पनि प्रतिपक्षको भूमिका बुझेर हामीलाई पनि संविधान त पूर्णतया अधिकार दिएको छ, हाम्रो पनि जिम्मेवारी के हो भने संविधानलाई कार्यान्वयन गर्नमा सहयोगी भूमिका निभाउनु पर्छ, हाम्रो पनि जिम्मेवारी के हो भने जनताले दिएको जिम्मेवारी सरकारले राम्रो काम गरेको छ भने त्यसलाई साथ दिने, किनभने लोकतन्त्रमा के छ भन्दाखेरि सत्ता पक्ष मात्रै होइन प्रतिपक्ष, ठिक छ प्रतिशतको हिसाबले सबै सत्ता पक्षलाई बेनिफिट जाला तर केही अंश हामीलाई पनि जान्छ, त्यस कारण हामी ढुक्क छौँ। त्यस कारण चाहिँ अहिले तपाईँ 3 वर्षको दौरानमा नेपाली कङ्ग्रेसले खेलेको भूमिका विधेयकहरू निर्माण गर्नेदेखि लिएर विधेयकहरूलाई रिजेक्ट गर्ने कुराहरूदेखि लिएर खबरदारी गर्ने कुरादेखि लिएर हरेक ठाउँमा तपाईँ देख्नु भएको छ हरेक हाम्रा भातृ सङ्घ, नेभी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान सङ्घ, हरेक तह र तबकाले समयमा आवाज उठाएको छ भ्रष्टाचारको बारेमा। तर काङ्ग्रेसभित्र तिनै भातृ सङ्गठनहरूको पदपूर्ति पनि छैन, महाधिवेशन पनि छैन, अस्तव्यस्त त काङ्ग्रेस छ नि यो मानेमा। एउटा कुरा के छ भन्दाखेरि सुदर्शनजी तपाईँले भने कुरा जायज हो कतिपय कुराहरू, तर म एउटा कुरा के मान्छु भन्दाखेरि अहिलेको समग्र परिस्थितिमा जस्तो हामीले यही फागुनमै अधिवेशन पनि गर्ने भनेकै थियो, अहिले नितान्त रूपमा के हो भनेपछि समग्र देशको स्थिति कहिले कोरोनाको अवस्था यही सरकारले हामीले मान्यौँ नि, यतिजना भन्दा यतिजना घर बसोस् होमस्टे गरोस् लगाउन नपाइने, भनेपछि यो काङ्ग्रेसको कहाँ रोल आयो, जब हामीले दिएको निर्णयलाई एउटा कोभिडको कारणले यदि हाम्रो कारणले हाम्रो अधिवेशनको कारणले हाम्रो त अधिवेशन भने डेमोक्रेटिक पार्टीको त तर वडासम्म पनि भेला हुन्छ, तलको वडा मात्रै होइन टोलसम्म भेला हुन्छ, टोलबाट पनि सिलेक्सन हुन्छ, त्यसपछि वडामा हुन्छ, त्यसपछि पालिकाहरूमा हुन्छ नगरपालिका गाउँपालिका, त्यसपछि प्रदेश, त्यसपछि प्रतिनिधि सभा क्षेत्रहरूमा, त्यसपछि जिल्ला अनि प्रदेश र अनि सङ्घीय अब केन्द्रीय केन्द्रसम्म। भनेपछि अब तपाईँ आफै बुझ्नुहोस् हामीले कसरी गर्यो, अहिलेको तपाईँ दोष दिने ठाउँ त छैन जस्तो लाग्छ मलाई, अहिले पनि हामी यस यो त्रायमा अवस्थामा छौँ, मलाई लाग्छ अहिले जति पनि अहिले जुलुसहरू हामी गइरहेछौँ वास्तवमा त्यो एउटा यो गरेन भने कामहरू गरिरहेछ कोभिडको हिसाबले होइन र त्यसैले त्यहाँ छ, र अहिले आएर सरकारले नै हामी त्यो फागुनमा गर्छौँ भन्दाखेरि पौषमै तपाईँको 5 गते चाहिँ सङ्घीय सदनै विघटन गरिदिएपछि राजनीतिक तरतला भइसकेपछि तपाईँ यो देशको परिस्थितिलाई हेर्ने कि त आफ्नो अधिवेशन गरेर दौड्ने थाल्ने, त्यस कारण चाहिँ नेपाली काङ्ग्रेसले सबै देशको चिन्ता भयो अधिवेशन एकछिन पछि गए पनि केही भएन भन्ने हिसाबले त्यस्तो होइन कि नितान्त रूपमा अधिवेशन भनेको सबभन्दा महत्त्व सुन्दर पक्ष हो, जब पार्टीमा अधिवेशनहरू निर्वाचनहरू हुन्छ नि देशमा त्यसले चाहिँ लोकतन्त्र बलियो हुन्छ, आन्तरिक पार्टीभित्रको आन्तरिक लोकतन्त्र पनि बलियो हुँदै जान्छ, त्यसमा चाहिँ हामी ढुक्क छौँ। अहिलेको झोला त्योभन्दा अगाडि पनि गर्न सक्ने गर्नुपर्थ्यो होला त्यो अर्कै कुरा, तर पनि के हुन्छ भने अहिलेको समग्र तपाईँ यदि जे नागरिकको हैसियतले बुझ्ने नागरिकको हैसियतले हेर्नुभयो भने नेपाली कङ्ग्रेसले जाना जाने हिसाबले बढाएको होइन, सामान्यको सामान्य अहिलेको पूर्व प्रधानमन्त्री शेरबहादुर देवालजीले बारम्बार हाम्रो त्यही जवाब छिटोमा छिटो गर्नु पऱ्यो भन्ने थियो, तर उहाँले पनि गर्नुहोस् त भनेकै छ कहिले घटाएको छैन, तर पछि सबैले के भने यो परिस्थितिमा गर्न सकिँदैन, अहिले तपाईँले जसरी पनि सार्नुपर्छ, तपाईँहरू सबै मिलेर सार्ने, गाडी सबै मिलेर खाने, गर्न सक्यो गर्नु भनेर उहाँले बारम्बार भनेर झड्किएको कतिपय मिडियाहरूमा मैले देखेको छु,
त्यसकारण चाहिँ मैले के देखाएको छु भने सुदर्शनजी अब एउटै कुरा सभापतिजीलाई मात्रै भन्दा पनि हामी समग्र तलदेखि माथिको जिम्मेवारी के हो भने अहिले कोभिडको कारण अर्को राजनीतिक तरलता जो अवस्थामा छ अहिलेको वर्तमान जो सत्तापक्षीय पार्टीको निर्णय कारणले अहिले देश त्राहिमाम अवस्थामा भएको हुनाले केही कुरा सार्नुपर्ने स्थिति हो तर चाहिँ अबको भादौभित्र जसरी गर्नैपर्छ यो संविधान त अन्तिम मौका नेपाली काङ्ग्रेसले पाएको छ त्योभन्दा एक इन्च पनि दायाँमाया गर्न पाइँदैन यदि गऱ्यो भने ठुलो पार्टी रहने नरहने प्रश्न हुने हुनाले मलाई लाग्छ त्यसलाई चाहिँ सबै मिलेर चाहिँ हामी गर्ने समाधान हुन्छ अब भनिदिनुहोस् यही विघटनको कुरालाई लिएर पनि काङ्ग्रेसभित्र मतभेदहरू सिर्जना भए यद्यपि केन्द्रीय कार्य समितिले बैठकले भने पारित सर्वसहमतिमा पारित त गरेको छ निर्णय गरेको छ विघटनका विरुद्धमा जाने भनेर तर पनि नेताहरू बीच एकपक्षीय चाहिँ होइन निर्वाचनको माहौलमै लाग्नुपर्छ भन्ने कुरा पनि छ अर्को पक्ष होइन विघटनका विरुद्ध जानुपर्नेछ भन्ने कुराले पनि कता कता सानेपामा विवादै सिर्जना भइरहेछ भन्ने कुराहरू पनि बाहिर आउँछन् खासमा किन काङ्ग्रेस अलमलमा एउटा कुरा के छ भने यहाँले भने जस्तो के हुन्छ भने चाहिँ यो कस्तो चिज हो भने यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो मान्छेको एउटा लोकतान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस लामो इतिहास बोकेको पार्टी हो अब यस यो अन्तर्राष्ट्रिय जगतमा पहिचान भएको पार्टी पनि हो वास्तवमा त्यसैले के छ भने चाहिँ अब यसलाई यस सन्दर्भमा चाहिँ जब कुनै पनि कुराहरू एउटा उठिसकेपछि जो पुस पाँचको जो निर्णय थियो सँगै संसद सन्दर्भ विघटन गर्ने सन्दर्भ केही विचारहरू उठ्नु स्वाभाविक हो मतमतान्तरहरू विशेष गरी एउटा समूहले होइन यो विघटन किन हामी त भनिरहेको छ असंवैधानिक कदम हो असंवैधानिक सुधार्ने भनेको त पुनर्स्थापना नै हो स्वाभाविक हो अब त्यसपछि एउटा होइन ठिक निर्वाचन भयो भने के फरक पर्छ जनताको अदालतमा जाने हो अगाडि जाउँ अहिलेको नेपाल कम्युनिस्ट पार्टी दुई तिहाईको सरकारले स्वयं निर्वाचन भन्ने घोषणा गर्छ दुई तिहाईको त्यत्रो सरकारको प्रमुखले घोषणा गर्छ सामान्य राष्ट्रपतिबाट निर्णय हुन्छ अब हामी किन त्यस कारण चाहिँ के छ भने त्यसमा चाहिँ स्वाभाविक रूपमा अब त्यसमा चाहिँ हामी र अर्को कुरा यही विषयलाई लिएर हामीले चाहिँ डे वानदेखि त हेर्नु होला टाइमलाइन हेर्नुभयो भने डे वानदेखि लिएर अहिलेसम्म जानुहुन्छ भने उहाँ नेकपाको हेर्नुहुन्छ भने तपाईँको गाली गलोच र संस्कार नभएको कामहरू बोलीहरू तपाईँ भेट्नुहुन्छ कार्यक्रम पनि देखिने ढाका ढाकावाला देखिन्छन् एउटा सिस्टमेटिक देखिनुहुन्न देख्नुहुन्न नेपाली काङ्ग्रेस हेर्नुहोस् त माथिदेखि तल वडासम्म हरेक ठाउँमा तर असंवैधानिक कदमको बारेमा प्रश्न उत्साह चाहिँ देखिएन भन्ने पनि छ के त्यो बुझ्नुहोस् 75 जिल्लाको तपाईँको 6,000 बढी वडाहरूमा समेत कार्यक्रम भएको छ तपाईँको उत्साह म आफै स्वयं कति ठाउँ त म जिल्लाका कार्यक्रमहरूमा पनि म प्रमुख अतिथि पनि भएँ कति ठाउँमा विशिष्ट अतिथि पनि भएँ कति ठाउँमा वडामा समेत म कार्यक्रममा भएको छु उत्साह मैले सोचेभन्दा बढी एउटा पार्टीको त्यो वडामा भएको जो कार्यक्रमहरू हेर्दाखेरि मान्छेहरू अचम्मित छन् त्यहाँ यति यति जनताको समर्थन काङ्ग्रेसमा आएको छ छ किन छ भने हो सबैलाई एक ठाउँमा जम्मा गरेर जस्तो पैसा दिएर जम्मा गऱ्यो भने त रोक्नै सक्दैन त्यो अर्को कुरा म त्यसमा जाउँला अर्को कुरा पार्टीभित्रको कुराहरूमा सन्दर्भमा अर्को पक्ष जस्तो हामीले डे वानदेखि भने यो असंवैधानिक कदम स्वेच्छाचारी कदम हो यसले अधिनायकवादतिर लम्काउँछ यस्ता कदम राम्रो हुँदैन हामीले भनेकै छौँ र यी सबै कुरालाई अगाडि बढिसकेपछि त्यसमा त मत भिन्नता छैन नि कुनैको अर्को कुरा के अब पुनर्स्थापना या निर्वाचनको कुराहरूमा जब त्यही कुरामा भिट परिसकेपछि सर्वोच्च अदालत भने के हो त यो संविधानभन्दा परको हो कुनै पनि कुराहरू जस्तो न्यायपालिकालाई संविधानले प्रष्ट रूपले भनिदिएको छ कुनै कुराहरूमा वाद विवाद केही खडा भयो त्यसको व्याख्या गर्ने कसलाई जिम्मा छ संविधान त अवैध छैन नि सडकलाई छ कि पार्टीले छ कि हामी सडकमा गए मात्रै त्यो चाहिँ हुने हो त्यस कारण के छ भने प्रष्ट के छ जब त्यो परिसकेपछि संविधान त के भने जसरी एकातिर संविधानलाई एकातिर च्यातियो भने एक पन्ना भने अरू पन्ना त च्यातिया छैन नि हामीले त्यो संविधानलाई बचाउनलाई त सबै पन्नाहरू ठिक्कै ठाउँ हुनु पऱ्यो सबै धाराहरू ठिक्कै ठाउँ हुनु पऱ्यो सबैको सम्मान हुनु पऱ्यो होइन र व्यवस्थापिकाको सम्मान हुनु पऱ्यो न्यायपालिकाको सम्मान हुनु पऱ्यो होइन र कार्यपालिकाको सम्मान हुनु पऱ्यो यो भनिसकेपछि मलाई लाग्छ नितान्त रूपमा सर्वोच्च अदालतले के निर्णय गर्छ
त्यो निर्णयमा काङ्ग्रेस हामीले पुनर्स्थापनै भइदियो अरे र के फरक पर्यो हामी खुसी छौँ स्वागत गर्छौँ किनभने संविधानको अन्तिम व्याख्याकार न्यायपालिकै त्यस कारण चाहिँ सर्वोच्च अदालतले गरेको निर्णयलाई यदि हामी सडकबाट चाहिँ फेर्ने्यौँ भने त किन संविधान चाहियो फेरि फेरि अर्को संविधान बाटोबाट ल्याउँ त्यसैले के छ भन्दाखेरि त्यसैले के भन्छु भने निर्वाचनको निर्णय आयो पनि हामी सहज स्वीकार गरेका छौँ अझ हाम्रो त पार्टी सभाजीले यही प्रकार धेरैचोटि भन्छ निर्वाचन यो केन्द्रीय कार्य समिति पनि भनिसक्नु भएको छ त्यसैले बाहिर जो एक किसिमको तरलता अथवा एक किसिमको जो एउटा भ्रम जस्तो देखिन्छ नेपाली कङ्ग्रेसले यो निर्णयप्रति आफ्नो प्रष्ट धारणा ल्याएन भन्ने कुरा गलत हो वास्तवमा नेपाली कङ्ग्रेस अहिले विगतमा केही कमी कमजोरी थियो होला तर अहिलेको यो पौष पाँच गतेपछि निर्णय पश्चात नेपाली कङ्ग्रेसले अवलम्बन गरेका जति पनि कार्यक्रमहरू छन् जति पनि निर्णयहरू छ केन्द्रीय कार्य समितिले गरेका निर्णयहरू त्यो बहुतै सान्दर्भिक छन् संविधान त बहुतै पर्फेक्ट छन् जस्तो लाग्छ सर्वोच्चको निर्णय कुर्ने भएको भए सडकमा किन आउने जनतालाई किन सडकमा उतार्ने सर्वोच्चको निर्णयपछि गरेको भए हुने थिएन त यसमा यसमा के छ भन्दाखेरि एउटा यो नेपाली कङ्ग्रेस के भने लोकतान्त्रिक पार्टी भएको हुनाले जनतामा यो भएन भने हामी यो मान्दैनौँ भने त छैन नि जस्तो सर्वोच्च निर्णय हाम्रो भने जे छ भने जस्तो नेपाल कम्युनिस्ट पार्टी कति लोकतान्त्रिक होला नि अलोकतान्त्रिक होला नि तर त्यसबाट भन्न सकिन्छ भिन्नता फरक भनेको अर्कै जोड्नु पऱ्यो अब नेपाली जनताले अब आउँदो निर्वाचनमै सोच्नुपर्छ को जनता पक्षीय काम गरिरहेछ जनता विपरीत काम गरिरहेछ सोचे प्रष्ट छ यसमा हेर्नुहोस् हामीले भने अनुसार भयो भने सर्वोच्च ठिक छ अरे ठिक छ हामीले अनुसार भएन भने सडकबाटै हामी चाहिँ आँधी उरी ल्याइदिन्छौँ भनिरहनु भएको छ अब ठिक छ निर्वाचन आयोग पनि हाम्रो पक्ष भए ठिक छ हाम्रो पक्ष नभए बे ठिक छ अब त्यस कारण के छ नि यस्तो संवैधानिक अङ्गहरूलाई पनि हामी प्रभाव पार्ने यस्तो चाहिँ एउटा सर्वोच्च अदालत जस्तो गरिमामय संस्थालाई जो सम्मान गर्नुपर्ने संस्थालाई पनि हामी विवादमा ल्याउने त्यहाँ भएका मान्छे यसका पक्षधर हुन् भनिदिने त्यो हुँदैन के किन भयो त त्यहाँ संवैधानिक प्रक्रियाबाट त भयो होला नि त्यस कारण के छ भन्दाखेरि यो चाहिँ के हो भने चाहिँ हामीले मान्नुपर्ने के हो भने चाहिँ प्रष्ट रूपले यो गतिरोधलाई अन्त्य गर्नेको व्याख्या गर्नेको जिम्मा सर्वोच्च सर्वोच्चलाई छ सर्वोच्चले जो निर्णय दिन्छ त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ नेपाली कङ्ग्रेसमै गर्छ त्यो विवाद अघि भन्नुभएको थियो यहाँले नेपाली कङ्ग्रेसको मा दुई विचारहरू छन् भन्ने कुराहरूमा विचार दुइटा होइन मतहरू राखेका हुन् डेमोक्रेटिक पार्टीमा मतहरू हुन्छन् सबैलाई हामीले सम्मान गर्नुपर्छ अब चौधौँ महाधिवेशनमा नेतृत्व त चाहिएला उही पुरानै ढर्राका नेतृत्व ल्याउने हो कि नेपाली काङ्ग्रेसले नयाँ जोस जाँगर गरेका तपाईँहरू सा युवा नेतृत्वहरू अगाडि जाने अब सुदर्शनजी बहुतै राम्रो कुराहरू गर्नुभयो वास्तवमा संविधान यो अधिवेशन अब जुन आउँदैछ बहुतै गम्भीर रूपले आउँदैछ यो अधिवेशनमा अहिले एउटा एकातिर यति गतिरोधहरू छन् नेपाली जनताले धेरै कुराहरू भोगिसकेका छ छोटो अवधिमा धेरै अनुभवहरू गर्ने पाएका छ धेरै ब्रेनको काम पाएका छ तल्लो भएकोसम्म तपाईँहरू जस्तो मिडियाहरूको कारणले पनि म भन्छु फेरि सोसल मिडियाले कारणले पनि भन्छु अहिले जनमानसमा मात्र पार्टी मात्र होइन जनमानस पनि एक किसिमको कौतूहलता धेरै कुराहरूको चाहिँ अहिले चाहिँ यो ब्रेनको कामहरू बढाएको छ त्यसैले के छ भन्दाखेरि अहिले यो अधिवेशनमा वास्तव त्यही नरल यदि त्यही तालले झुट भुटले केवल म बढी पढाएको छु अथवा म बढी जान्ने छु म बढी जेल पढाएको छु म बढी यो गरेको छु भन्ने तर पर्फर्मेन्स नदेखाउनेहरूलाई पर्फर्मेन्स यदि पार्टीलाई बल पुऱ्याउने खालका साथीहरू नेताहरू जो छन् अब ती अगाडि बढ्ने हो जसले पार्टीको नाममा कहिले युवाको नाममा आउला भयङ्कर युवावादी बन्यो भोलि गएर अलि पर कुनामा जाँदाखेरि हामी युवा भन्ने त पराधीन भएर हिँड्यौँ भने त्यस्ता युवालाई चिनिसकेका छन् मान्छेहरू जनताहरू चिनिसकेका छन् त्यस कारण के छ भने अहिले युवा किन नहोस् पाको किन नहोस् पाको छ अरे तर उसमा चाहिँ त्यो युवाको कुरालाई अगाडि बढाएर अगाडि बढ्न सक्छ त्यो पनि अगाडि आउन सक्छ खाडिएको मान्छेहरूको आउन सक्छ क्षमता बिना क्षमताको युवा छु भन्ने म मेरो क्षमता चाहिँ शून्य बराबर छ केवल युवाको भरमा मैले चाहिँ युवालाई चाहिँ दिग्भ्रमित गरेर म चाहिँ युवाको नेता हुँ अब देश चलाउँछु भनेर हामी चाहिँ मानिहाल्ने त्यस कारण अबको चाहिँ जति पनि सक्रिय सदस्यहरू छन् जति पनि नेपाली कङ्ग्रेसमा आबद्ध छन् तपाईँ माथि देख्नु भएको छ तल वडामा पनि मलाई लाग्छ यति ठुलो सङ्घर्ष गरेका व्यक्तित्वहरू छन् जसले एउटा पद पनि लिएका छन् केवल सक्रिय सदस्य 15 सालदेखि भएका पनि छन् पद चाहिँ लोकतन्त्र बलियो हुनुपर्छ भन्छ जनतालाई बलियो बनाउँछ जनता ना
मालिक कसरी बनाउने त्यसमा लाग्नुपर्छ। नेपाली कङ्ग्रेसको विकल्प छैन, त्यस कारण तपाईँहरू सचिएर काम गर्नुहोस्। दुवै व्यक्तिहरूलाई काङ्ग्रेस अगाडि बढाउन अब लागि पर्छ लाग्छ। र अबको उसमा पनि के छ भन्दाखेरि, अबको अधिवेशन यो साधारण अधिवेशन हुँदैन, त्यस कारण अधिवेशन चाहिँ पूर्णतया सबै कुराहरू अनि एकदम मूल्याङ्कन गरेर सही ढङ्गलाई मान्छेहरूलाई ल्याउने त्यो प्रक्रियामा अधिवेशन लाग्छ, किनभने धेरै भोगिसकेका छ नेपाली। यहाँ त सभापतिको लागि 8-10 जनाकै प्रतिस्पर्धा जस्तो देखिरहेछ अहिले हेर्दाखेरि, के देख्नुहुन्छ यहाँले? साँच्चीकै त्यसमा 8-10 वटै समूह जाने सम्भावना देख्नुहुन्छ कि अन्तमा एकजना अथवा दुईजना सर्वसहमतिले होला अथवा 2-3 जना मात्रै प्रतिस्पर्धामा देख्नुहुन्छ? अहिले त मलाई के देखिरहेको छु भन्दाखेरि, कुनै पनि सर्टेन क्राइटेरिया छ हाम्रो नेपाली काङ्ग्रेसको विधानमा, सर्टेन क्राइटेरिया पुगिसकेपछि र चाहिँ उसले सभापति लड्नु पाउँछ। अब त्यसमा चाहिँ 10 होइन 20 जना पनि 100 जना लड्नु पाउँछ त्यहाँ। तर मूल कुरा के भन्दाखेरि, अहिले समग्र रूपमा अहिले लोकतन्त्र एकदमै गम्भीर मोडमा पुगेको छ। अहिले तृतीयको सरकारले यो अवस्थामा पुर्याएको छ देशलाई, भनेपछि यस बेला हामीले चाहिँ तछाड मछाड गर्ने बेला होइन जस्तो लाग्छ। अहिले ह्यान्डलिङ गर्न सक्ने क्षमताको मान्छे अबको महाधिवेशनमा काङ्ग्रेसमा कमान्डिङ कमान्डमा र पूर्णतया पार्टीप्रति प्रतिबद्ध र चाहिँ अनुभवी र कमसेकम अन्य पार्टीहरूलाई मा पनि प्रभाव पार्न सक्ने मान्छेहरूको अहिलेको आवश्यकता छ। अहिलेको अहिलेको नेतृत्व लिने भनेको सरल रूपले पद भएपछि म भइहाल्छ नि भन्ने होइन। अहिले के छ भन्दाखेरि, यो गम्भीर मोडमा गम्भीर सोचका साथ खारे अनुभवी व्यक्तिलाई अगाडि सार्न सक्यौँ भने अहिले हामीले तछाड मछाड गर्ने बेला होइन। बरु त्यो स्पेसलाई जब नर्मल एउटा नर्मल स्थिति आयो भने त्यस बेला चाहिँ जोसुकै मान्छे पनि त्यहाँ जान सकिन्छ, तर उनले पनि क्षमता त प्रदर्शन गर्नै पर्ने हुन्छ। त्यसरी मलाई लाग्छ त्यसमा चाहिँ हाम्रो धेरै विवाद हुँदैन। नेपाली कङ्ग्रेससँग आबद्ध जति पनि नेताहरू छन् तलदेखि माथिका, सबैले सुझबुझका साथ थाहा छ, चिनेका छन् कसरी अगाडि बढ्नुपर्छ, कसलाई भोट दिनुपर्छ, यो देश कसरी अगाडि बढ्छ, र अन्य पार्टीहरूलाई पनि कमान्ड गर्न सक्ने लाई सञ्चालन गर्न सक्ने मान्छेहरूको खाँचो छ भन्ने सहमतिका साथ अगाडि बढ्छन्। अब अन्तमा सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेसको भूमिकाको विषय गर्दैछु। त्यहाँनिर पनि काङ्ग्रेसभित्र अलिक बढी किचलो देखिन्छ, यो विभिन्न पदहरूमा फेरबदलका कुराहरू पनि बारम्बार उठ्ने गर्छन्। के देख्नुहुन्छ यहाँले, किन मिलाउन सक्नु भएको छैन त्यहाँनिर? अब सुदर्शनजी, वास्तवमा अब खास छोटोमा के छ नि, खासै सुदूरपश्चिम प्रदेश हामी 12 जना छौँ अहिले। 12 जनामा खास हाम्रो आन्तरिक कुरा हो, अब कतिपय कुराहरूमा वास्तवमा आन्तरिक 12 जनाबाट 12 थरी कुरा आइरहेको छ। एउटा कुरा के छ भने, हामीहरूको त्यही भने अहिले डेमोक्रेटिक पार्टी हुनाले अब सबै साथीहरू अहिलेसम्म तपाईँ देख्नु भएको छ नि, सबै कुरामा अहिले हामीले कुनै पनि विवाद छैन त्यहाँ। केही एक दुईवटा पदमा कोहीलाई अगाडि पछाडि मलाई पनि राख्नुहोस् भन्ने स्वाभाविक हो, त्यो कुरा आउँछ। त्यसमा हामीले चाहिँ आन्तरिक रूपमा व्यवस्थापन गरेका छौँ र त्यो कुनै सिरियस लेभलमा माथि आएको छैन र एउटा कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, यसको लागि यहाँलाई विशेष धन्यवाद। सुदर्शनजी, यहाँलाई विशेष विशेष धन्यवाद छ र यहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, साथै हाम्रो माउन्टेन टेलिभिजन प्रति म आभार व्यक्त गर्न चाहन्छु। समय समयमा बोलाइदिनुहुन्छ, मेरा कुरा जनतामा राखिदिनुहुन्छ, यसको लागि विशेष धन्यवाद छ। धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो राजनीतिक घटनाक्रममा नेपाली काङ्ग्रेसको भूमिका, नेपाली काङ्ग्रेसभित्र देखिएका विभिन्न किसिमका फरक विचार, आगामी महाधिवेशन के कसरी र आगामी वैशाखको निर्वाचनमा काङ्ग्रेसको सहभागिता सहज रूपमा हुन्छ अथवा काङ्ग्रेसले कस्ता अभिव्यक्तिहरू दिइरहेको छ, यिनै विषयको पेरिफेरीमा रहेर बहस गऱ्यौँ। यसका लागि नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सभा संसदीय दलका नेता डाक्टर रणबहादुर रावल हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।